हमारा अत्यंत आदरणीय मित्र पद्मरत्न तुलाधर जी को छैटौं स्मृति दिवस इस घड़ी में म वहाँ प्रति श्रद्धा सुमन अर्पण करना चाहन्छु र वहाँका उद्देश्यहरू उहाँले राम्रा उद्देश्यहरू राख्नुभएको थियो र आफ्नो जीवन कला संस्कृति साहित्यको क्षेत्रबाट राजनीति र राजनीतिक आन्दोलनको क्षेत्रबाट उहाँका आफ्ना विचारहरू बोलेर र लेखेर विभिन्न ढङ्गले प्रस्तुत गर्नुभएको थियो। ती विचारहरू राम्रा विचारहरू छन्, सही विचारहरू छन्, तिनीहरूलाई हामी सबैले अगाडि बढाउनु पर्दछ। उहाँ बहुआयामिक व्यक्तित्वको धनी, उहाँ एउटा साहित्यकार, एउटा नाटककार, एउटा प्रहसन हास्य व्यङ्ग्यकार, एउटा जनप्रिय नेता, एउटा सांसद जनप्रतिनिधि, एउटा मन्त्री, उहाँका विभिन्न आयाम छन् र मैले उहाँसँग सहकार्य गर्दा मैले त सहकारीका अनेक पाटाहरू कुन सम्झिने कुन नसम्झिने जस्तो हुन्छ। पद्मरत्न तुलाधर मेरो जेल साथी, पद्मरत्न तुलाधर मेरो आन्दोलनको साथी, पद्मरत्न तुलाधर मेरो संसदको साथी, सांसदको हिसाबमा पद्मरत्न तुलाधर मेरो मन्त्री हुँदा सहयात्री मन्त्री सहमन्त्री, हामी दुईजनै मन्त्री थियौँ अथवा दुईजना मन्त्री भएको स्थिति, सँगै मन्त्रीका हैसियतमा पनि हामीले काम गऱ्यौँ आन्दोलनका मोर्चाहरूमा, र हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ देश र जनताका लागि गऱ्यौँ। र मेरा स्मरणहरू जेलदेखि लिएर मन्त्री हुँदासम्मका आन्दोलनका मोर्चादेखि लिएर विभिन्न प्रक्रियाहरूलाई आन्दोलनलाई उठाउनेदेखि लिएर आन्दोलनलाई कसरी सफलतामा पुर्याउने र त्यसको बिट मार्ने जस्ता कुराहरू, यस्ता सबै कुराहरूमा उहाँको असाध्य ध्यान जान्थ्यो। पुस्तकमा एउटा अगाडि भूमिका स्वरूप एउटा कविता लेख्नुभएको थियो, अघिल्लो पङ्क्ति थियो, फान्थी क्वान लौ हेर म चढिरहेछु यो बलिवेदीमा, देख्दिनँ यो देख्दिनँ होला म यस धरतीलाई अबको केही क्षणभरमा, यो कविताको पङ्क्ति लेख्नुभएको थियो। त्यहाँबाट त्यो किताब सुरु हुन्थ्यो र हामी त्यस्ता कुराबाट उहिले नै प्रेरित र प्रभावित हुन्थ्यौँ। कति प्रभावित होला, बच्चामा पढेको अहिले पनि याद छ। अनि अघिल्लो म त्यहाँदेखि सम्झिन्छु र अहिले पछिल्लो दुर्गालालजी के हो भन्ने कुरा, फुलको आँखामा फुलै संसार, अनि छोइङ डोल्माले गाउनुभएको छ त्यो, कवि दुर्गालालले लेख्नुभएको कविता त्यो गीत, अहिले पछिल्लो मैले उहाँको पढेको र झन्डै कन्ठै आउने गरेको, मलाई मात्र होइन धेरैलाई आउँछ होला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो दुर्गालालजी वास्तवमा नेपाली समाजको जागरणको एउटा यस्तो गुरु हो, एउटा यस्तो हस्ती हो। उहाँका कविताहरू बिहानै बजाएको शङ्खध्वनि जस्तो दिग्दिगान्तसम्म जान्थे, फैलिएर जान्थे त्यो ध्वनि। उहाँले धेरैलाई प्रेरित गर्नुभयो, धेरैलाई जगाउनुभयो, जगाउने माध्यमहरू हुँदा रहेछ। कसैले के माध्यमबाट जगाउँछ, कसैले के माध्यमबाट जगाउँछ, दुर्गालाल श्रेष्ठजीले कविताको माध्यमबाट, साहित्यको माध्यमबाट, गीतहरूको माध्यमबाट पुर्याउनु भएको योगदान असाधारण छ। उहाँ एउटा जागरण गुरु हो र मैले सिद्धिचरण श्रेष्ठजीलाई असाधारण गुरु मान्दछु। उहाँका कविता, उहाँका निबन्धहरू आदिबाट म अत्यन्तै प्रभावित भएको छु उहिलेदेखि र अहिलेसम्म पनि। कहिले कहिले सिद्धिचरण श्रेष्ठजीका कविताहरू वाचन गरिरहन्छु, कहिले कहिले पढिरहन्छु दुर्गालालजीका, र
सिद्धिचरण जी कविता लेखे बापत साहित्य लेखे बापत 18 वर्ष जेल को सजाय गरिनुभएको थियो 18 वर्ष तर पछि राणा शासनकै समयमा युद्ध शमशेरले एउटा कविता लेखे बापत 18 वर्ष जेल त अलिक ज्यादै भयो कि क्या हो भनेर 3 वर्ष कि 7 वर्ष कति कति पछि 7 वर्ष होला सायद कि त्यति पछि माफी गरिदिएका थिए र उहाँ छुट्नु भएको थियो शासन त्यस्तो थियो तर कविहरू झुक्दै नथे झन्डै झन्डै त्यस्तै शासन थियो पद्मरत्नजीले झन्डा उठाउँदा करिब करिब त्यस्तै शासन थियो हामीले एउटा आन्दोलनको बिगुल फुक्दा त्यसकारण म आज सम्मानित गरिनुभएका दुर्गालाल श्रेष्ठज्यूप्रति आदरभाव व्यक्त गर्न चाहन्छु अत्यन्तै सम्मान योग्य पात्रले सम्मान पुरस्कार प्राप्त गर्नुभएको छ म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु अब उमेर पनि अलिक काफी भएको छ त्यसो भएर हाम्रो स्वास्थ्य लाभको कामना उहाँलाई गर्न जरुरी छ उहाँ हाम्रो एउटा धरोहर हो हाम्रो इतिहास हो एउटा साहित्यिक आन्दोलनको जीवित एउटा इतिहास हो र हाम्रो मार्गदर्शक हो यस्ता एक ढङ्गले भन्ने हो भने उहाँ साहित्यिक विभूति हो यस्ता व्यक्तित्वहरू हुनुहुन्छ पद्मरत्न तुलाधरजी त्यस्तै अर्को आन्दोलन र बहुआयामिक व्यक्तित्व त्यस्तो हो म पद्मरत्न तुलाधरजीप्रति पुनः एकपटक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र अर्को कार्यक्रममा गइहाल्नुपर्नेछ त्यस कारण म यहाँहरूसँग यति भन्दै बिदा हुन्छु र यो कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँ आमन्त्रण गर्नुभयो त्यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई नेवार भाषामा अथवा यसलाई के भन्छ नेपाल भाषामा शुभाय भन्छ क्या है सबैमा शुभाय